नमस्कार साथीहरू, होम लर्निङ स्कुलमा तपाईँहरूलाई स्वागत छ। साथीहरू, आज म तपाईँहरूलाई यो चोडनको कपडा, जुन हामी घरमा पूजा गर्दा चढाउनको लागि प्रसादको रूपमा युज पनि गर्छौँ, र घरमा अरू पुरानो कपडा यस्तै कलरफुल छ भने सुतीको धोतीहरू पनि हामी युज गर्न सक्छौँ। यो तिन कलरको कपडाबाट म आज तपाईँहरूलाई सयपत्री फुल बनाउन सिकाउन गइरहेको छु, जुन हामी दसैँको मौकामा धेरै नै युज गर्छौँ। दसैँ तिहारको मौकामा त्यो फुल बनाउन सिकाउन गइरहेको छु। त्यसको लागि मैले तिन कलरको कपडाको साथसाथै थोरै यो पेप्सिन युज गरेको छु। अब पेप्सिनको ठाउँमा तपाईँहरूसित केही छैन अरू भन्यो भने पहेँलो कपडा यसैलाई काटेर पनि बनाउन सक्नुहुन्छ। र यो रह्यो ढलन तार, र यो टेप रहेको छ, यसलाई हामीले हरियो कलरको रूपमा युज गर्नको लागि बानिन्छ। यसको सट्टा हामीले उनको धागोहरू पनि युज गर्न सक्छौँ गम लगाएर, र यो धागो यो बाँध्नको लागि म युज गर्दैछु। र यो दुईवटा कट चौराको माध्यमबाट म यो फुलको डिजाइनको आकार कत्रो कत्रो बनाउने भनेर कोर्दैछु। भिडियोलाई ध्यान दिएर हेर्नुहोला र मेरो च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला।
यसरी तपाईँहरूले देखिहाल्नुभयो मैले दुई कलरको सुतीको कपडा युज गरेर सयपत्री फुल बनाउन सिकाएँ। तपाईँहरू पनि घरमा ट्राई गर्न सक्नुहुन्छ। धेरै कपडा छ भने ठुलो भाँडोमा धेरै फुलहरू बनाएर आफ्नो टेबलहरूमा सजाउन सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो यसलाई लाइक सेयर गर्नुहोला है। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू मेरो च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला र मलाई अहिलेसम्म साथ दिने सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै धन्यवाद। आजलाई यति नै। थ्याङ्क्स फर वाचिङ।